बस्नेतलाई ठाडो च्यालेन्ज छ। महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश। यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो। एउटा पूर्वतिरैको फन्टुस छ, केपी ओली प्रचण्डको खुट्टा काटेर एकता ल्याएर जोड्छु, एउटा अस्पताल छ अरे त कतातिर भन्ने सुनेको थिएँ भाषण मैले। कतै युवा सङ्घ एमाले माथि नाम फुटेको जस्तो व्यवहार गरेर कसैले हामीलाई टोक्न आउँछ भने प्याट गर्ने स्प्रे गर्ने हो, थर्काउने। युवा सङ्घ के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवा सङ्घले? युवा सङ्घ के को लागि बनाएको? मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ, मान्छे तपाईँ दुबई र साउदी अमेरिका पठाएको छ, रेल जनकपुरमा राखेको छ, त्यो पनि रेल ल्याएर राखेको त पटरी नै छैन। चोर डाका भट्टा तस्कर अझ डाकाहरूलाई खेदेको, यिनीहरूलाई त म देशबाट निकासा गर्छु गर्छु, यिनीहरूलाई त देशबाट निकासा गर्छु गर्छु, निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन। यो कुरा बुझ्नुहोस्। मेरो बुवा समानको बैजनाथ दाई हुनुहुन्छ, जो सप्तरीबाट आउनु भएको छ। अब हाम्रो राकेश अडोकियाजी हुनुहुन्छ, अर्को रमेश अग्रवालजी हुनुहुन्छ, र हाम्रो दिपक कार्की दाई हुनुहुन्छ। उहाँ नेपाल, उहाँलाई म फेरि पनि सलाम गर्छु। उहाँले मलाई यो ठाउँमा पुर्याउन कुनै दिन साइन गर्नुभएको थियो। म जहिले पनि मान्दाखेरि मैले एकजना ज्ञानेन्द्र ढुङ्गानालाई मान्छु, त्यतिखेर नेपाल ब्याङ्क बङ्गलादेशको सिओ हुनुहुन्थ्यो, होइन, म कहिले पनि बिर्सिन्न। सिओ भनेको उहाँ जस्तो हुनुपर्छ, किनभने मान्छेको दुःख सुखमा अहिले पनि भन्नुहुन्छ, मान्छेलाई पिर पऱ्यो भनेदेखि सहयोग गर्नुपर्छ भनेर, अरू सिओ जस्तो हुनुहुन्न। त्यसले गर्दाखेरि मैले आज बडा दुःखको साथ भन्नुपर्छ, यो समाचारबाट म सुरु गर्छु। मारवाडी सेवा समिति, मारवाडी सेवा समितिले तपाईँको चाहिँ नि पशुपतिको जग्गा मोही भनेर खोज्दैछ, मोही पशुपतिनाथको जग्गा पनि मोही हुन्छ दाइ? हा हुन्छ भने कियाजी के हो यो? तपाईँहरू कहाँ हुनुहुन्छ? पशुपतिनाथको जग्गा मोही, बालवाटारको जग्गा आफ्नो, विशाल गुरुङले बाल मन्दिर हेर्नुहोस् त, बाल मन्दिरको बच्चा सुद्धा बेचेको रहेछ, बाल मन्दिरको 17 बच्चा बेचेको रहेछ, 17 बच्चा मध्ये 5 बच्चा चाहिँ पत्ता लाग्यो कहाँ कहाँ कसले बेच्यो भनेर, र उपसभामुखले नै बेचेको रहेछ त्यसको प्रमाण। एकजना के भन्नुहुन्छ उहाँ समित त्यहाँ उहाँ लेखिराख्नुहुन्छ, सङ्ग्रौला थर्को हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो प्रमाण छ भने पेस गरेर भन्नुहुन्थ्यो। उहाँ ए ज्वाला सङ्ग्रौला, उहाँलाई म भनिदिन्छु प्रमाण मसँग छ, सुरक्षित छ, रविजीलाई भनिदिनु होला, अस्ति ढाकाजीको पनि सुरक्षित थियो होइन, ज्वालाजीलाई पनि भनिदिनु होला मसँग सुरक्षित छ। त्यो बच्चा बेचेको बच्चाको एउटा बच्चा त आमा खोज्दै फर्केर पनि आउँदैछ, तपाईँको उपसभामुखले बेचेको बच्चा, तपाईँले कस्ता मान्छे राखेर देश हाँक्न खोज्नुहुँदैछ, तपाईँ कहाँ हुनुहुँदैछ तपाईँ आफै बुझ्नुहोस्। मिसन चकुरासी भनेर तपाईँ र अब केपी ओली तात्नु भएर छ, अब यहाँ मिसन टुडेमै यहाँ दसैँ पछाडि के हालत हुने हो थाहा छैन, दसैँ पछाडि के हुने हो थाहा छैन। उहाँहरू 84 कुरा गर्नुहुन्छ, 4 पछाडिको, 4 पछाडि त यो देशमा लासले मान्छे कुरेर बस्छ, 4 पछाडि उहाँलाई भनिदिनु होला, लासले सबले मान्छेका लासहरूले मलाई कुरेर बस्छ, त्यो स्थिति आउँदैछ नेपालमा, मैले मेरो आँखाले मेरो भिजनले देखिसकेको छ। त्यही भएर मैले यो अभियान सुरु गरेको, र मैले यो अभियान सुरु गर्दै गर्दाखेरि मलाई मारवाडी समुदायलाई खेदु, मारवाडी समुदायलाई खेदु भनेर, मैले मारवाडी समुदायलाई कहिले पनि खेदिनँ, मैले मारवाडी समुदायभित्रका पनि चौबी उहाँले नि भन्नु पऱ्यो, चोर डाका भट्टा तस्कर अझ डाकाहरूलाई खेदेको, यिनीहरूलाई त म देशबाट निकासा गर्छु गर्छु, यिनीहरूलाई त देशबाट निकासा गर्छु गर्छु, निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन। यो कुरा बुझ्नुहोस्, कसले रोक्दो रहेछ कुरा बुझ्नु भएन, कसले रोक्दो रहेछ यिनीहरूलाई खेद्नलाई? किनभने राकेश अडिकियाजीलाई तपाईँको उहाँको सम्पत्ति खानलाई सुनको कारोबार गर्यो भनेर उहाँको फोटो 24 पत्रिकाले निकाल्यो, ठुला मिसन मिडिया मसँग अब 16 मिडियाको पनि ड्याम पर्दैछ, 16 ठुला मिडियाको ड्याम पर्दैछ, तर तिनीहरूसँग पनि लड्न तयार छु म, हिजो पनि खेदेकै हुन् यिनले, आज पनि खेद्दैछन्। उहाँलाई
तपाईको के भने इनाले भन्दाखेरि सुनको तस्करी भने उहाँको 19 वर्षको बच्चा लन्डनबाट चाहिँ नि हङकङ हुँदै आउँदाखेरि 19 वर्षको बच्चाले सुनको कारोबार गर्छ गर्छ पत्याउने कुरा हो भन्नुस् त पत्याउँदैन भनेपछि मान्छेलाई उहाँको झन्डै झन्डै 2 अरबको सम्पत्ति यहाँ कमलादीमा यो विशाल ग्रुपले खानको लागि होइन अरू के चाहिँ आफ्नो नाममा नामसारी गरेर हेर्नुहोस् यहाँ के भइरहेछ भन्दाखेरि लोन स्वीकृति गर्यो केही लोन दियो केही काम गर्न दिए पैसा दिएन रोकेर राख्यो अनि भरे प्रोजेक्ट अधुरो भएपछि त्यो लोन पनि त्यो प्रोजेक्ट नै खाले त्यसमा उहाँ पर्नुभयो उता गएर हेर्नुहोस् उहाँ हाम्रो के अरे रमेश अग्रवालजी रमेश अग्रवालजीको आज 500 करोडभन्दा माथिको सम्पत्ति यो साङ्गाई ग्रुपले खाएको छ रामचन्द्र साङ्गाई भन्ने रामचन्द्र साङ्गाईलाई म यहाँबाट के भन्छु भने तिमीलाई बाटोमा समातेर अब नेपाली नागरिकहरूले घोप्टो पारेर लात्तले हानेर यो सम्पत्ति फिर्ता गराउँछ घोप्टो पारेर लात्तले हानेर किनभने उहाँको हेर्नुहोस् आज दुःखको कुरो 500 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे आज बिहान बेलुका भात खाने पैसा छैन उहाँसँग छोरीको बिहा गर्नलाई मसँग पैसा छैन भनेर रुनुभयो अस्तिको दिन यही गर्छन् मारवाडीले मारवाडीलाई कसरी नाङ्गो मनाएको छ हेर्नुहोस् अनि यी मारवाडी हुन् यी मारवाडी होइनन् यिनीहरू मासु काट्नेलाई के भन्छ कसाई हुन् कसाई यिनीहरूले पशुपति फिका पशुपतिमा 4 गाई पालेर अनि पशुपति नै खान खोजेको रहेछ हेर्नुहोस् त पशुपति नै खान खोजेको रहेछ त्यस कारणले गर्दाखेरि हिजो क्रान्ति भयो प्रचण्डले क्रान्ति हाके म केपिएललाई के भन्छु भने हजुरबाउलाई मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ महेश बस्नेतको दुर्गा प्रसाद डिप्रेसनको के अरे के औषधि पो भन्दै थियो र साथी स्टोरेज म खाँदै खाँदिनँ म त क्याल्सियम खान्छु त्यो उहरू खान्छु होइन ऊ खान्छु होइन म यो एन्टिअक्सिडेन्ट खान्छु मलाई के भनेको रहेछ भने भातमा मिसाएर खुवाउँछन् भनेर दुर्गा प्रसाद चाहिँ खुस्कियो भनेर म केपिएललाई के भन्छु भने मेरा बुवाले 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो ठुलो राइस मिल थियो केपी ओली तल अध्याय गर्थे होइन भाइ खेती मेरा हजुरबाउले 450 क्विन्टल उसिना चामल नक्सलबारी लगेर बेच्ने हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओली हो केपी ओलीले मेरा हजुरबाउलाई रोजगारी दिने आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबाउलाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपी ओली रमेश के अरे महेश बस्नेतलाई भनिदिँदा हुन्छ महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ महेश बस्नेतको बुवाको देश होइन केपी ओलीको पाउको बपौती होइन यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ दुर्गा प्रसाईले गर्छ यो कुरामा बुझ्दा हुन्छ दसैँ पछाडि हेर्दै जानुहोस् यिनीहरूका घर घरमा नेता र यी तस्करहरूका घरमा मान्छे बस्छन् यो त कास्टिङ मात्रै अघि दाइले भनेको टेलर भन्नुहुन्थ्यो नि यो त 3 मात्रै सार्वजनिक गरेको मैले 25 छन् यस्ता सार्वजनिक गर्नुपर्ने 25 अनि त्यहाँबाट युवासँग लगाउने थर्काउने युवासँग के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवासँगले युवासँग के को लागि बनाएको नेपाली काङ्ग्रेसको नेविसँग के को लागि बनाएको उनीहरूका जस्तै तस्ता हाम्रा पनि तयार छैनन् भाइ हो हाम्रो तयार तस्ता तयार भएका छैन अनि के छ अब त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मोतीलाल दुगट गुवामा लगेर छोरीको बिहा गर्ने गोल्छा शारजामा लगेर बिहा गर्ने दुबई कोही अमेरिका लगेर छोराछोरीको बिहा गर्ने नेपालमा आएर भर्मलुट गर्ने सुन तस्करी गर्ने नक्कली भारू नोटको कारोबार गर्ने तपाईँको नेपाली नोटको त्यो देखाइएन होइन आज नेपाली नोटको कारोबार गर्ने हामीले त खाल खालबाट खिचेर ल्याएका छौँ खोटा तपाईँको यो सुनौली नाकामा यो तपाईँको चाहिँ नि के भन्छ यसको नाम वीरगन्जका बोर्डरमा तपाईँको सुनका गोदामहरू हेर्नुहोस् ऊ पैसा लाग रक्सलु हेर्नुहोस् पैसा त्यसरी नक्कली पैसा सुनका कारोबार त्यसरी हुन्छ यो के यो देश उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याएर तस्करीको अड्डा क्यासिनो खेल्ने ठाउँ जस्तो बनाएको रहेछ ल हेर्नुहोस् के हामी क्यासिनोका गोटी हौँ यिनीहरूको क्यासिनोमा गोटी हुँ त्यसले गर्दाखेरि
मैं भू रो देश में रहकर म संपूर्ण राष्ट्रवादी शक्ति जसला राष्ट्रप्रति माया छ जसला देशप्रति माया छ जसला सर्वहारा प्रति माया छ जसला भूमिमान्छे प्रति माया छ आउनुस् एउटै मालामा गासियो एउटै मैले सुन्दै थिएँ राजेन्द्र राईको दसैँ पछाडी दसैँ मान्दै कोनि के गर्दै अरे पहिला राजीनामा दिनुहोस् सांसदबाट म स्वच्छ भन्नुहोस् पहिला राजीनामा दिनुहोस् म स्वच्छ भन्नुहोस् हो कि होइन ज्ञानेन्द्र साईलाई पनि पहिला राजीनामा दिनुहोस् म स्वच्छ दुर्गा दुर्गाजी अब म आउँछु भन्नुहोस् धवल शमशेरलाई पनि नि म राजीनामा दिएर स्वच्छ भन्नुहोस् अब रविन्द्र मिश्रलाई त के भन्नु राजीनामा दिने ठाउँै छैन होइन कुरा बुझ्नुभयो क्या त्यसले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ नक्कली हाँसो गरेर राजेन्द्र लिङ्गदिनहरू होइन दसैँ पछाडिदेखि आन्दोलन भनेको छ उहाँहरूको आन्दोलनमा को जाने किन जाने होइन किन जाने राजालाई लगेर हिजो र हिन्दू राज्यलाई लगेर हिन्दू राष्ट्र र राजालाई लगेर तपाईँको चाहिँ नि सक दिएको होइन बेचेर खाएको होइन उनीहरूले म के भन्दैछु धर्म सापेक्ष राष्ट्र सबै धर्मलाई मान्ने हुने हामी क्रिस्चियनलाई पनि मान्छौँ हामी बुद्धिस्ट मान्छौँ हामी मुस्लिम मान्छौँ हामी जैन मान्छौँ हामी धर्म जति सबै मान्छौँ तर एउटा घरमा त मूली हुन्छ नि त भनेपछि हिन्दू राज्य हामीलाई चाहियो हाम्रो पहिचानको लागि लडेको होइन खोइ हाम्रो पहिचान हाम्रो धर्मको पहिचान खोइ म किराँतका साथीहरूलाई पनि भन्छु तपाईँलाई किराँत राज्य चाहिएको हो भने पहिला हाम्रो मागमा आउनुहोस् सम्पूर्ण एक भएर लगाउँ पहिला नागरिक बचाऊ देश बचाऊ अनि त्यहाँबाट के चिज छ बाँडेर खाना हुन्छ सबैले यहाँ त देशै नरहने स्थिति भइसक्यो नागरिकै नरहने स्थिति भइसक्यो 2,40,90,00,000 जनसङ्ख्यामा 1,50,00,000 जनसङ्ख्या छैन अहिले दिनको 10,000 मान्छे गएको गइसक्यो बा मान्छे मैले भने त तपाईँलाई अब अलिक दिनमा लासले मलामी रुँगेर बस्ने दिन आउँदैछ अनि केपी ओली के भन्छन् भने नि मिसन 84 भन्दैछन् 46 सालदेखि कसका बाख्रा चराउन गएका रहेछन् केपी ओली सारा देशको पैसा जति लगेर बुर्ज खलिफा बनाइदिएछ सबै बुर्ज खलिफा हरेक नगरपालिकामा बुर्ज खलिफा टावर दमकमा अर्को बुर्ज दमक बनाइदिएको छ 22 तलाको हेर्नुहोस् बुर्ज दमक अनि त्यहाँबाट सत्य कुरा गर भनेदेखि दुर्गा प्रसाई पागल खाएको दबाई खाँदैछ के भनेको त्यस्तो सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल ल भन्नुहोस् त पागल चाहिँ को मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ मान्छे तपाईँ दुबई र साउदी अमेरिका पठाएको छ रेल जनकपुरमा राखेको छ त्यो पनि रेल ल्याएर राखेको त पटरी नै छैन केमा कुदाउने रेल हेर्नुहोस् त कस्तो प्लान तपाईँको त्यति मात्रै हो र ग्यासका चुल्हा पाइप पाइप घरमा पुगे भनेर भने होइन ग्यासमा खानुभयो तपाईँहरूले खायो खानुभयो होइन